यस वर्षको नारा दिगो विकास लक्ष्य प्राप्तिमा युवाको साथ नवप्रवर्तन र उद्यमशीलतामा हरित से विकास। यस वर्षको नारा आफैले कुनै पनि देश समृद्ध हुनुको निम्ति युवा शक्तिहरूको उद्यमशीलताको महत्त्वलाई प्रस्ताउँछ। कुनै पनि देशले विकासको पथमा फड्को मार्दा उसको पछाडि युवाहरूको सहभागिता र उनीहरूको सोचलाई आत्मसात गरेको पाइन्छ र यही नै आधुनिक युगको मूलमन्त्र समेत हो। युवा जनसंख्यालाई संसारका कुनै पनि देशले आफ्नै उमेरको परिधिमा राखेको छ, तथापि युवा भनेको मानव जीवनमा अत्याधिक जोश, जागर, उत्साह अनि शक्ति भएको उमेर समूह पनि हो। नेतृत्व गर्न मन लाग्ने, जे पनि गर्न सक्छु जस्तो लाग्ने उत्साह अनि सम्वेग सहितको युवा अवस्था शक्ति र सामर्थ्यले परिपूर्ण अवस्था हो। त्यसैले पनि होला युवाहरूलाई परिवर्तनका सम्वाहक मानिएको, किनभने परिवर्तनका लागि नयाँ सोच, ऊर्जा, चेतना, मौलिकता अनि हक्की स्वभाव जस्ता अनेक तत्त्वहरूका सम्मिश्रणको आवश्यकता अपरिहार्य छ। राज्यले युवाको निम्ति अहिले गरेको लगानी पर्याप्त छैन, त्यो लगानी वृद्धि गर्न पर्यो। राज्यले युवाको लागि लगानी गर्दाखेरि अहिलेको युवालाई मात्र लगानी गरेर भएन। अहिलेको 5 वर्षको बालबालिकालाई हामीले लगानी गऱ्यौँ भने चाहिँ हाम्रो नेताहरू अलि भोटको कुरा गर्नुहुन्छ। उहाँले 2094 सालमा हुने निर्वाचनमा उहाँ 18 वर्ष पुगेर बल्ल भोट हाल्न पाउँथ्यो। अनि अब अहिले 5 वर्षदेखि त्यो बालबालिकालाई लगानी नगर्ने हो भने चाहिँ त्यो किन भोट दिनु पर्यो त त्यो पार्टीलाई, त्यो नेतालाई? अब अहिले 10 वर्षको उमेरमा भएको किशोर किशोरीको उमेर सुरु हुन्छ 10-11 वर्षबाट। त्यो अब 1999 सालको चाहिँ निर्वाचनको भोटर हो। अनि त्यस बेलासम्म लगानी गरे भने म मेरै देशमा बस्छु, मलाई यति वर्ष हुने बेलाबाट सरकारले लगानी गरेछ, पार्टीले लगानी गरेछ, फलाना मन्त्री हुँदा यस्तो गरेछ भन्नु पर्यो। अहिले नेपालको ग्रामीण भेगमा जाने हो भने पहिले जस्तो युवाहरूको संख्या बाक्लो देख्न पाइँदैन। हाम्रा देशका युवाहरू गएका दशकदेखि रोजगारी, अध्ययन तथा सम्भावना खोजीको सिलसिलामा विदेश जाने क्रम झन्झन बढेको छ। संसारले युवाको महत्त्व बुझेर ठुलठुला कार्यहरू, विकासका लहरहरू र ऊर्जायुक्त दिवसहरू आड्दासम्म पनि नेपालले आफ्नो युवा शक्तिलाई देशभित्रका विभिन्न सम्भावनायुक्त क्षेत्रहरूमा अझै अटाउन सकेको छैन। हाम्रा युवाहरू मुख्यत खाडी, कोरिया, जापानका देशमा पसिना बगाइरहँदा यता गाउँमा मलामीसम्मको जनशक्ति समेत पाउन हम्मे पर्ने अवस्था छ। युवा पुस्ता देशमा सरकारको स्पष्ट नीति नहुँदा देशभित्र रहेर योगदान गर्ने वातावरण नै नभएको भन्ने गुनासो गर्छन्। युवाहरू चाहिँ जसरी यो दैनिक रूपमा चाहिँ विदेशमा पलायन हुनुभएको छ, यसको समस्या त्यसपछि यसको चुनौतीको कुरा चाहिँ हामीले अब चाहिँ सोच्नुपर्ने बेला भइसकेको छ, ढिला नै भइसकेको छ भन्छु म। किनभनेदेखि अहिले राज्यले चाहिँ रोजगारीको अवसरदेखि लिएर दक्ष जनशक्ति उत्पादन गर्ने कुरादेखि लिएर युवालाई पनि त आकर्षित गर्नु पर्यो नि त। देशमा मेरो भविष्य छ भनेर युवाले चाहिँ सोच्न सक्नु पर्यो नि त। त्यो त राज्यको एउटा ठुलो राज्यसँग भएको चुनौती पनि हो। एउटा यो युवालाई चाहिँ विदेश जानबाट रोक्नका लागि चाहिँ हामीसँग ठुलो चुनौती छ। तर सरकारले युवा नीति परिमार्जनका लागि काम अगाडि बढाइरहेको जिकिर गर्ने कार्य छोडेको छैन। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिंबू राष्ट्रिय युवा परिषदको माध्यमबाट सरकारले युवा नीति परिमार्जन गर्न लागेको बताउनुहुन्छ। मन्त्री लिम्बूले युवाहरूलाई कसरी बढीभन्दा बढी स्थान र भूमिका दिने भन्ने बारेमा नीति तयार भइरहेको र नीतिमा आवश्यक पर्ने सुझावहरू दिनका लागि युवाहरूलाई आह्वान गर्नुहुन्छ। उहाँका अनुसार सरकार सक्दो चाँडो युवाहरूलाई देशको नेतृत्वमा ल्याउने तयारीमा रहेको र युवाहरूलाई तयार हुन पनि आह्वान गर्नुहुन्छ। मन्त्री लिम्बूले आफूलाई समयानुकूल परिवर्तन गरी सबैलाई एकत्रित बनाई देश विकास र देश निर्माणको संकल्प गर्न आग्रह गर्नुहुन्छ। युवाहरूले चाहिँ अब आगामी दिनमा यो देशलाई हाँक्ने, यो देशको विकास गर्ने, यो देशको लाई समृद्धिको बाटोमा लैजाने कुरामा अब युवाहरूको काँधमा जिम्मेदारी आउने क्रमै छ। त्यसकारण सबै युवा साथीहरूले आफूलाई समयानुकूल, आफूलाई परिवर्तन गर्दै सक्षम बनाएर तपाईँहरू भोलि देश हाँक्नको निमित्त तयार हुनुहोस् र देशभरि रहेका युवा शक्तिलाई एकत्रित गरेर देश विकासमा, देश निर्माणमा लगाउने एउटा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले युवाहरूबाट जुन कुराको खोजी भइरहेको अवस्था छ, जुन खालको कुरा असन्तुष्टिहरू व्यक्त भइरहेको अवस्था छ, त्यो चाहिँ मैले के बुझ्छु भन्दा जति चाँडो मात्रामा देशमा परिवर्तन हुनुपर्थ्यो, जुन खालको विकास हुनुपर्थ्यो, जुन खालको रोजगारीको अवसर सृजना हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। त्यसकारण त्यसको लागि चाँडो सरकारले काम गरोस् भन्ने युवाहरूको जुन आवाज छ त्यसलाई म सम्बोधन गर्न चाहन्छु। युवा देश को मेरुदण्ड हो, देश को खम्बा हो, धरोहर हो। देश को कुल जनसंख्या को 42% हिस्सा युवाले ओगटेको छ। युवा शक्ति बिना समृद्ध नेपालको परिकल्पना असम्भव प्राय छ। उच्च शिक्षा साथै रोजगारीका लागि ठूलो मात्रामा युवा शक्ति विदेशी नै क्रम दिनानुदिन बढ्दो छ। दलीय स्वार्थका कारण देश राजनैतिक अस्थिरतातर्फ धकेलिरहेको छ। ऊर्जाशील दक्ष जनशक्ति विदेश पलायन भइरहेको अवस्थामा देशको ठूलो धनराशि खर्च भइरहेको छ। उही पुरानो ढर्राको राजनीति, दलीय रस्साकसी, कमजोर सरकारी संयन्त्र, रोजगारीमा भन्सुन नातावाद र कृपावादको हाली मुहाली वास्तवमै युवा जमातमा नैराश्यताको बादल मडारिएको छ। देशमा चरम बेरोजगारीको संख्या बढेको बढै छ। देशमा सुनिश्चित रोजगारीको अवस्था सृजना नभएसम्म साथै विद्यमान शैक्षिक प्रणाली र राजनीतिक व्यवस्थामा व्यापक सुधार नउजेल युवा जमातको विदेश पलायन हुने क्रम रोकिने देखिँदैन।